प्रश्न समयमा यहाँ हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नागरिक अधिकारको बारेमा। संविधानमाथि प्रश्न उठेको छ। अधिवक्ताहरूले यो कुरा उठाइराख्नु भएको छ कि संसद विघटन केवल संसदको विघटन मात्र होइन, यो संविधानमाथिको कु हो भनेर। यसमा दुई थरी मत रहेको छ। एक थरीले यो बाध्यता पर्यो त्यस कारणले संसदको विघटन गरेको, प्रधानमन्त्री ओलीको साइडबाट यो खालको कुराहरू आइरहेको छ। र अर्को पक्ष राजनीतिक पार्टीहरूको, नागरिक अधिकार कर्मीहरूको भनाइ आइरहेको छ कि यो संविधान माथिको कु हो र यो केवल संविधान अथवा यो संसद विघटनमा पुगेर यो विषय अड्किँदैन, यहाँबाट धेरै अगाडि पुग्छ र यो अँध्यारो सुरुङतर्फको यात्राको आरम्भ बिन्दु हो। यहाँबाट गुफातर्फको यात्रा निकै लामो हुनेछ। मानिसहरू यस्तो खालको कुराहरू गरिरहेका छन् र राजनीतिक बजारमा निकै धेरै चर्चा अहिले यसबारेमा नै भइराखेको छ र यसले आरम्भ त संसदको विघटन भएको छ, अन्त्य कहाँबाट हुन्छ, मानिसहरू यसबारेमा थुप्रै खालको चर्चाहरू चल्न थालेको छ। यो चर्चा चलिरहँदाखेरि सडकमा राजनीतिक पार्टीहरू उत्रिन थालेका छन्। नेपाली कङ्ग्रेस उत्रिएको छ, नेपाल कम्युनिस्ट पार्टीकै प्रचण्ड माधव समूह सडकमा उत्रिएको छ, विवेकशील साझा पार्टी सडकमा उत्रिएको छ र नागरिक अधिकार कर्मीहरू पनि सडकमा उत्रिएका छन्। उनीहरूले विभिन्न खालका आफ्नो ढङ्गबाट यसको विरोध गरेका छन्, प्रतिरोध गरेका छन् र यसलाई कु हो भन्ने सन्दर्भमा यो गैर संवैधानिक हो, अलोकतान्त्रिक हो र यो कु हो, यो तीनवटा शब्द अहिले यी सडकमा उत्रिएका पक्षहरूले उठाइरहेको आजको अवस्था रहेको छ। यदि यो कु हो, यो अलोकतान्त्रिक हो, यो गैर संवैधानिक हो भनेदेखि सच्याउने कसरी, पुरानै ठाउँमा ल्याउने कसरी? चुनाव एउटा विकल्प हो, संसदको पुनर्स्थापना अर्को विकल्प हो, वा राजनीतिक समझदारीको आधारमा एउटा सरकार गठन गर्ने त्यसपछिको बाटो अर्को ढङ्गबाट हिँड्ने त्यो बाटो हो, वा यो व्यवस्थाकै विकल्प अर्को बाटो के हो त विकल्प? आजको अङ्कमा हामी त्यहाँ पनि चर्चा गर्नेछौँ। आज हामीसँग चर्चाको लागि तीनजना अतिथि स्टुडियोमा हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ बोर्णबहादुर कार्की, वरिष्ठ अधिवक्ताको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ प्रकाश चन्द्र परियार, उहाँ विवेकशील साझा पार्टीसँग सम्बद्ध हुनुहुन्छ, विवेकशील साझा पार्टीको अहिले सचिवालय सदस्य पनि हुनुहुन्छ। प्रकाशजी, तपाईँलाई स्वागत छ। त्यसै गरी हामीसँग डाक्टर माधवी भट्ट हुनुहुन्छ र माधवी भट्ट अधिकार कर्मीको रूपमा पनि परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ विगतमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा रहेर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको व्यक्ति, अहिले पार्टीगत रूपमा नेपाली कङ्ग्रेससँग आबद्ध पनि हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ। धन्यवाद, नमस्कार। यसरी तीनजना अतिथि हुनुहुन्छ हामीसँग आज स्टुडियोमा र कुराको सुरुवात म हाम्रो बोर्णबहादुर कार्की सरकोबाट कुरा गर्न चाहन्छु। बोर्ण सर, यो अलिकति संवैधानिक रूपमा चाहिँ नि हामीलाई प्रस्ट्याइदिनुहोस् कि यो नागरिक अधिकारको कुरामा म आउँछु, तर सुरुमा अलिकति संविधानबाट प्रवेश गरौँ कि यो जुन प्रतिनिधि सभाको विघटन भएको छ, प्रधानमन्त्री के भनिदिनुहुन्छ भने यो राजनीतिक विषय हो, अदालतमा प्रवेश गर्नुपर्ने विषय नै होइन र संसद विघटन गर्न सक्ने अधिकार प्रधानमन्त्री मसँग छ भन्ने प्रधानमन्त्रीको दाबी छ र उहाँ बारम्बार अचेल हरेक दिन जस्तो सभा गरेर यो कुराहरू बताइराख्नु भएको छ। तपाईँ एकजना अधिवक्ता, वरिष्ठ अधिवक्ताको नाताले बताइदिनुहोस् कि यो राजनीतिक विषय हो कि संवैधानिक विषय हो? यो संविधानसँग सम्बन्धित रहेको जो विषय भएको हुनाले यो विषय भनेको के भने राजनीतिक कम बढी के भने संवैधानिक विषय हो। प्रधानमन्त्रीको दाबी त्यसैदेखि गलत हो। अब यो जसरी बल अलिकति गरौँ, यो के भनेदेखि प्रधानमन्त्री ओलीले संसदको 2 वर्ष कार्यकाल बाँकी नै छँदा उहाँले हठात आफ्नो पार्टीभित्रको अन्तर्विरोधलाई समाधान गर्न नसकेको भन्ने के नै आधारमा उहाँले के संसद के विघटन गर्ने गर्नुभयो। त्यो संसद विघटन गर्दाखेरि उहाँले के कुन आधार लिनुभयो त भन्दाखेरि संविधानको धारा 76(7) र अनि संविधानको धारा 85लाई उहाँले आधार लिनुभयो। र अब अहिले के त्यसको के प्रश्न उठेको छ त, अहिले सर्वोच्च अदालतमा मुद्दाहरू नि परेको छ, त्यो विषयमा अहिले के छलफल पनि भइरहेको छ। के हो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानको 76(7)ले अथवा के भनेदेखि धारा 85ले दिन्छ कि दिँदैन भन्नेको प्रश्न अहिले किन उठेको छ। र अब सर्वोच्च अदालत भनेको के हो भने संविधानको संरक्षक हो र त्यसको व्याख्याता पनि हो।
जब कुनै पनि संविधानको विषयमा व्याख्याको प्रश्न आउँछ, कसैले कुनै कुनै प्रधानमन्त्रीदेखि राज्यका कुनै पनि निकायले संविधानको उल्लङ्घन गरे, संविधानकोले दिएको अधिकार क्षेत्रभन्दा बाहिर गएर कुनै निर्णय गरे भने त्यसलाई के भने सच्याउने र सीमाभित्र ल्याउने काम पनि सर्वोच्च अदालतले के भने गर्छ। गरेको हुनाले के भने यो के भने राजनीति कम, यो बढी के हो भने संवैधानिक के भनेदेखि विषय के नै हो। र अब यो अहिले त के भने अब जुन प्रधानमन्त्री ओलीले जुन अहिले के भनेदेखि संविधानको धारा 76, 7 र 85 को जो उल्लेख गर्नुभयो, त्यो चाहिँ उहाँले के भने त्यो जुन धाराहरूले उहाँलाई के भने संसद विघटन गर्ने अधिकार नै दिँदैन। अब यसमा अलिकति म के जोड्न चाहन्छु। नेपालको संविधान 2047 को धारा 53(4) मा के व्यवस्था गरिएको थियो भने प्रधानमन्त्रीले संसद विघटन गर्ने भन्ने त्यहाँ व्यवस्था राखिएको थियो। त्यस्तै गरेर त्यसको धारा 59 मा के राखिएको थियो भने सांसदहरूले जुनसुकै बेला नि प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने भनेर राखियो। तर प्र्याक्टिसमा के हो त, पहिलोपल्ट गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो, आफ्नै पार्टीभित्रको आन्तरिक विवाद मिलाउन नसकेर। त्यसले धेरै दुष्प्रणालीलाई अहिले मैले व्याख्या नगरौँ। त्यसपछि मनमोहन अधिकारीजी गयो, त्यसपछि शेरबहादुर देउवाले गर्नुभयो। त्यो लामो श्रृङ्खला छ सर। तर यो संविधानमा नि प्रधानमन्त्रीले ठिक छ 85, 76 र 85 को सहारा प्रधानमन्त्री लिने भएको छ। यो संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्न भनेर कुनै धारामा लेखेको छ? है, त्यही त भन्दैछु। त्यो भएको हुनाले यो अहिले नयाँ संविधान बन्दाखेरि त के गरियो त, विचार गरियो, धेरै छलफल भयो। र यो धेरै छलफल भएर के निष्कर्ष निकालियो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिनु हुँदैन एउटा। दोस्रो भनेको के भने सांसदहरूलाई पनि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन दिन हुँदैन। यसरी सन्तुलन र नियन्त्रणको के भने सिद्धान्त अवलम्बन गर्नुपर्छ भनेर यो संविधान के भने बनेको। त्यो बनेको हुनाले यो संविधानले तपाईँ के हो भने कुनै पनि एउटा सर्वोच्च पदमा रहेको जो व्यक्ति हुन्छ नि, त्यो व्यक्तिलाई संविधानले कानुनले स्वेच्छाचारी अधिकार दिएको हुँदैन। उसलाई के भने संविधानमा लेखिएको, कानुनमा लेखिएको कुरा मात्रै उसले प्रयोग गर्न पाउँछ। त्यसकारण के हो भने यदि प्रधानमन्त्रीलाई के भनेदेखि संसद विघटन गर्ने अब के भने राज्यका त 3टा निकाय हुन्छन्, 3टा यानि प्र्याक्टिसले कुनै भूमिका खेल्दैन। जस्तो यो संसदीय लोकतन्त्रमा यो प्र्याक्टिसको कति महत्त्व हुन्छ? यस्तो हुन्छ के भने जस्तो के भने अहिले हाम्रो संविधान भनेको के भने संसदीय सिद्धान्तमा आधारित संविधान हो। तर त्यो संसदीय व्यवस्थामा भएका संविधानहरू पनि संसारभरिका भिन्न भिन्नै छन्। जस्तो नेपालको सन्दर्भमा अलिक के भने फरक के भने रहेको छ। भनेपछि हाम्रो संविधानले प्रधानमन्त्रीको हात बाँधेको छ कि उहाँले संसदको विघटन गर्न पाउनुहुन्न। यो चाहिँ के हो भने संसद यो के भयो, यो बल्मी चाहिँ हो त्यसैदेखि। अरे यो त के भने उहाँले के भने यो त तपाईँले के भन्नुहुन्छ, यो के भने व्यवस्था राख्दाखेरि प्रधानमन्त्री ओली पनि यसको एकजना के भनेदेखि प्रमुख मान्छे के हो भने अब यो के भने संसद विघटन गर्ने प्रधानमन्त्रीलाई अधिकार दिँदाखेरि यसको दुरुपयोग हुन्छ। संसदहरूलाई पनि जुनसुकै अवस्था पनि अविश्वासको प्रस्ताव ल्याउने अधिकार दिउँदाखेरि दुरुपयोग हुन्छ भनेर त्यो मत राख्ने मान्छेको मध्येको उहाँ एकजना पनि हो। अहिले भन्नुहोस् न सुभाष चन्द्र नेवाङ उहाँको के भनेदेखि समूहको मान्छे हुनुहुन्छ, तर उहाँ मौन त आज के भनेदेखि उहाँ अहिले के गुप्तवास बस्नुभएको छ। अब बाहिर देखा पर्न सक्ने अवस्था छैन भएको हुनाले त अहिले त प्रधानमन्त्री ओलीले के भने जबरजस्ती संविधानको के धज्जी उडाएर संविधानलाई टेकेर उहाँले के संसद विघटन गर्ने काम गर्नुभयो। त्यसैले अब के भन्नुहुन्छ उहाँले राजनीतिक विषय हो भनेर किन भन्नुभएको भने संवैधानिक उहाँको के भने तर्क छैन। संविधानका धाराको आधारमा आफ्नो के भनेदेखि अनुचित तरिकाले संसद विघटन गरेको कुरालाई पुष्टि गर्ने आधार छैन। त्यसैले यो राजनीतिक विषय भन्नुहुन्छ। प्रकाशजी, अब एउटा पार्टीसँग आबद्ध पनि हुनुहुन्छ, अधिकारको लागि लडिराखेका पनि मान्छे हुनुहुन्छ। यो प्रतिनिधि सभा विघटनपछि चाहिँ अब सबैजना सडकमा पुगेको अवस्था छ क्या। संसदमा भएका पार्टीहरू पनि सडकमा, अधिकार रक्षाको लागि काम गरिरहेका अभियन्ताहरू पनि सडकमा, सबै सडकमा। कुराको सुरुवात चाहिँ यहाँबाट गरौँ कि यो तपाईँको विचारमा चाहिँ यो राजनीतिक प्रश्न हो कि राजनीतिक प्रश्न होइन? यो संवैधानिक हो अथवा यो कुरानीतिलाई ढाकछोप गर्न चालिएको एउटा कुनै हो? यो असंवैधानिक हो, अलोकतान्त्रिक हो, नेपाली जनताको जनमतमाथिको कुठाराघात हो र खास गरेर आन्तरिक खिचातानीलाई देखाइदिने एउटा अनुदार अभ्यास हो। देखाइदिने भने इगोइजम त देखियो त। सामान्यतः एउटा विद्यार्थीको हातमा कलम हुन्छ, उसलाई कसैले रिस उठाइदियो भने यही कलमले घुसिदिन्छु भन्छ।
अनि त्यस्तै एकजना प्रहरीलाई रिस उठाइदियो भने यही बन्दुकले हानिदिन्छु भन्यो भने के हुन्छ? हिजो द्वन्द्वमा त्यस्तै भयो। त्योभन्दा सर्वोच्च स्थानमा रहेका प्रधानमन्त्रीलाई साह्रै आफ्ना पार्टीका मानिसहरूसँग रिस उठ्यो। अनि उहाँले के गरिदिनु भयो? कानुन, संविधान र संवैधानिक मर्ममा कहीँ पनि उल्लेख नगरिएको र विगतमा जसका कारणले यो देशले दशकौँ पछाडि परिन्छ भनेर हामीले संविधान बनाउँदा यो संविधान विघटन गर्ने व्यवस्थालाई हामीले खारेज गर्यौँ। उहाँले त्यो भूत बिउताउनु भयो। के का लागि भन्दा एक थान आफ्नै पार्टीभित्रका प्रतिस्पर्धीहरूलाई, आफ्नै समकक्षीहरूलाई तेजोवध गर्न, योभन्दा बढी हुँदै केही होइन। र अहिले चाहिँ उहाँले गरेको राजनीतिक कदम हो र यो देश अहिले पनि विधि, विधान, संविधानमा चलेको कारणले यो संवैधानिक इजलासमा आउँछ। र हामीले विश्वास गर्ने कुरा पनि के हो भने अब जनताको दलका सारा नेपालीहरूको अन्तिम ढोका ढकढकाउने ठाउँ त्यो सर्वोच्च अदालत हो। त्यहाँबाट हामीले आदेश होइन, निसाब होइन, न्याय पाउनुपर्छ। किनकि त्यहाँ हिसाब किताबबाट न्यायाधीश जाने गरेका छन्, दलका कोटाबाट न्यायाधीश जाने गरेका छन् भनेर शङ्का चाहिँ बढी आइरहेको छ। यो मुद्दाको टुङ्गो सर्वोच्च अदालतबाट लाग्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? सडकमा किन त त्यसपछि तपाईँहरू कु भइसके पछाडि 5 वर्षको जनादेश ल्याएको सरकार, नेपालको संविधान 2072 बनिसके पछाडि अबको हाम्रो राजमार्ग के हो? विकास, सुशासन, सामाजिक न्याय, स्वाभिमान हो भने फेरि त्यही परम्परागत दलहरूले विगतमा गरेका कुराहरूलाई उहाँले जे जान्नुभयो त्यही गर्नुभयो भने अनि जनता, नागरिक समाज सचेत र यो देशलाई माया गर्ने संविधानका पालनाकर्ता, व्याख्याताहरू, पूर्व प्रधान न्यायाधीशहरू किन बोल्नु पर्यो भन्दा यो त प्रश्न छ त। यो त सामान्य अवस्था होइन त, होइन? मतलब यो असामान्य अवस्था हो। तर यो कति सामान्य अथवा कति असामान्य भन्ने कुराको टुङ्गो चाहिँ सर्वोच्च अदालतले लगाउँछ। त्यतिन्जेल त कुर्न सकिन्छ नि। किन माइती घर मण्डलामा पुग्नु पर्यो? किन यो कु हो, यो चाहिँ प्रतिगमन हो, किन भन्नु पर्यो? सही प्रश्न समयको यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न। म कहिले अलिकति व्याख्या पनि गर्न चाहन्छु। सर्वोच्च अदालत यो संविधानको व्याख्याता पनि हो, संरक्षक पनि हो र अन्तिम ढोका ढकढकाउने। पूर्व राजा ज्ञानेन्द्र जाने ठाउँ पनि सर्वोच्च अदालत हो, पूर्व राष्ट्रपति रामवरण यादव जाने ठाउँ पनि सर्वोच्च अदालत हो। तर थोरै पृष्ठभूमिमा फर्क्यौँ त, त्यहाँ कस्ता मानिसलाई कसरी योजनाबद्ध तरिकाले आफ्नो पार्टीको गोटी र पार्टीको आफ्नो नियत अनुसारले व्याख्या गर्ने मानिसहरू लगिएको कारणले आज सर्वोच्च अदालतमाथि प्रश्न छ। त्यहाँ न्यायभन्दा बढी आदेश हुन्छ, त्यहाँ हिसाब किताब हुन्छ, त्यहाँ सेटिङ हुन्छ भनेर ठुलो शङ्का छ। किनकि आजै पनि सपना प्रधान मल्लको आज चर्चा आयो। हिजो नेकपा एमालेको सभासद आज त्यहाँ हुँदाखेरि त्यहाँ न्यायमा शङ्का गर्न पाउने ठाउँ छ। हरिकृष्ण कार्की नेपाल बार एसोसिएसनको अध्यक्ष हुनुभयो। उहाँ त्यो नेपाल बार एसोसिएसनको अध्यक्षको प्रतिस्पर्धा चाहिँ त्यहाँ लोकतान्त्रिक समूह, प्रगतिशील समूह भनेर एमाले नजिकका, काङ्ग्रेस नजिकका, माओवादी नजिकका चुनाव हुन्थ्यो। उहाँहरूले आज के गर्नुहुन्छ? र अर्कै हरि फुवाल, यो सुन्नु आवश्यक छ, यो सुन्नु आवश्यक छ। हरि फुवाल जसले चाहिँ प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार, महानिर्देशक भएको मान्छे त्यहाँ न्यायाधीश भएपछि त्यहाँ शङ्का हुन्छ। यस्तो संरचनाबाट न्यायालयमा अति राजनीतिकरण, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालयको शाखा कार्यालय जस्तो, राष्ट्रिय मानवाधिकार आयोग, कुनै एकजना अमुक नेतालाई जोगाउने संस्था जस्तो जुन बनाएर हामीले संस्थाहरू, राजकीय संस्थाहरू, संवैधानिक संस्थाहरूलाई गिजोल्यौँ, अति राजनीतिकरण गऱ्यौँ। त्यस कारणले आशा छैन त्यसपछि कि यदि दबाब दिएन भने अदालतले जुनसुकै निर्णय गर्न सक्छ कि केराउ बाढी फाड्ने साँडे जस्तो हुन सक्छ भन्ने डर छ तपाईँहरूलाई? डर होइन, यो हामीले के विश्लेषण गर्नुपर्छ भने यो कुनै अर्को छिमेकीको जग्गाको झगडा होइन, यो कसैको घर बेचबिखनको झगडा होइन। यो देशको यो दशकौँसम्म यसको असर पर्ने खालको जुन इस्यु छ। तर प्रधानमन्त्री के गरिनु भएको छ? पूर्व न्यायाधीशहरूभन्दा, नागरिक समाजभन्दा, नागरिक अगुवाभन्दा, संवैधानिक कानुनका ज्ञाताभन्दा अगाडि नै पहिल्यै बोलिदिनु भएको छ यो संसद पुनर्स्थापना हुँदैन। काम चलाउ सरकारले
प्रभाव पार्ने कुराहरू हुँदा नागरिक समाज चाहिँ चुप लागेर बस्छ? नागरिक समाजले जहिले पनि मानव अधिकारको हनन भएको बेलामा बोल्छ, प्रेस स्वतन्त्रताको हनन भएको बेलामा बोल्छ, सामाजिक न्यायको प्रवर्धनको लागि बोल्छ, विधिको शासनको प्रवर्धनको लागि बोल्छ, शक्ति पृथकीकरणमा समस्या आयो भने बोल्छ, मानव मर्यादाको बारेमा बोल्छ, छुवाछुत जाति विभेद विरुद्ध राजकीय रूपमा यहाँ खेलकुद हुँदैछ भनेपछि बोल्छ, भ्रष्टाचारलाई यहाँ स्वागत गर्ने राज्य प्रपञ्च छ भन्ने समाचार आएपछि बोल्छ। त्यसकारणले नागरिक समाज प्रमुख प्रतिपक्ष पछाडि सबैभन्दा रचनात्मक खबरदारी गर्ने एउटा ठुलो संस्था हो। ठिक छ प्रकाशजी, म फेरि आउँछु। म एकछिन डाक्टर साहब कहूँ। डाक्टर साहब, अब हामी दुईजना अतिथिको कुरा सुनि नै हाल्यौँ। हजुर। अब प्रतिनिधि सभा विघटन भइसकेपछि त सबै सडकमा, कङ्ग्रेस पनि सडकमा, नेकपा पनि सडकमा, सबै सडकमा। एउटा अचम्मको प्रश्न नि, काङ्ग्रेसको सन्दर्भमा तपाईँ कङ्ग्रेससँग पनि सम्बद्ध रहनुभएको भने काङ्ग्रेसको चाहिँ न हाँसको न कुखुराको चाल हो भनेर क्या? बिल्कुल भएको छैन। पुनर्स्थापना कि चुनाव कि काङ्ग्रेसको लाइन के हो? अहिले पनि यो देशको सबैभन्दा ठुलो र जिम्मेवार लोकतन्त्रलाई एउटा चाहिँ इज्जत गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस देशको न्याय प्रणालीमा विश्वास गर्दछ। अहिले सर्वोच्च अदालतमा विचाराधीन विषयमा कसैले संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतलाई तर्साउने, कसैले निर्वाचनै हुनुपर्छ भनेर धम्काउने, यो दुईटा अतिवादको विरुद्ध नेपाली काङ्ग्रेस आफ्नो जमिनमा उभिएको छ र नेपाली काङ्ग्रेस यो संसद विघटनको परिदृश्यलाई संवैधानिक र राजनैतिक दुवै घटना हो भन्ने यो काङ्ग्रेसको सिङ्गो नभए पनि मेरो मान्यता छ। अनि यसमा चाहिँ म के भन्न चाहन्छु त भन्दा कम्तीमा पनि अदालतलाई स्वतन्त्र फैसला गर्न दिने कि नदिने, अदालतलाई आजै हामी चाहिँ जनमतका आधारमा, बलबाहुका आधारमा अदालतमाथि हैकम जमाउने हो दलहरूले, त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस छ। म व्यक्तिगत रूपमा पनि न्याय पद्धतिमाथि हमला गर्न हुन्न भन्ने विश्वास गर्छु। वक्तव्य चाहिँ निक्लेको छ तपाईँहरूको तर्फबाट कि यो गैर लोकतान्त्रिक छ, असंवैधानिक छ। सडकमा पनि तपाईँहरू उत्रिनु भएको छ, आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ, तर त्यो हेर्दाखेरि चाहिँ नि वैशाखमा हुने निर्वाचनको तयारी गरेको जस्तो अथवा मत माग्नलाई घर दैलोमा गएको जस्तो प्रकारको, किनभने वडा तहसम्मको कार्यक्रम तपाईँहरूले सार्वजनिक गर्नुभएको छ। हेर्दा आन्दोलन जस्तो देखिने, भित्री रूपमा चाहिँ जस्तो यो हाम्रो वाम राजनीतिमा चल्छ नि रूप र सारको कुराको चल्नुहुन्छ नि, रूपमा चाहिँ आन्दोलन गरे जस्तो, सारमा चाहिँ मत माग्न गएको जस्तो अवस्थामा नेपाली कङ्ग्रेस हो। त्यसो होइन, त्यसो के हो त भन्दा एउटा त हाम्रो संविधानमा केही त्रुटि छ भन्ने कुरा प्रष्ट भइसक्यो। त्यो त्रुटि के हो भने संविधान आफैमा प्रजातान्त्रिक छैन। निर्वाचित प्रधानमन्त्रीले म चाहिँ काम गर्न असमर्थ भएँ, म ताजा जनादेशको लागि जनतामा जान्छु भन्दा रोक्दछ यो संविधानले। त्यसैले अबको एजेन्डा भनेको त्यो गैर प्रजातान्त्रिक संविधानको एउटा धारा त त्यहाँ देखियो नि, भनेको यो अधिकार प्रधानमन्त्रीलाई दिनुपर्छ। निश्चित रूपमा हामी लोकतन्त्रमा विश्वास गर्छौँ भने देशको न्याय प्रणालीको सर्वोच्च निकाय भनेको अदालत हो र जनमतको सर्वोच्च निकाय भनेको जनता हो। त्यसकारण जनतालाई फैसला गर्ने अधिकार हामीले रोक्यौँ, यो अप्रजातान्त्रिक भयो। अर्को चाहिँ के भयो त भन्दा हामीले अविश्वासको प्रस्ताव ल्याउनलाई रोक्यौँ। एउटा प्रधानमन्त्री जतिसुकै उदण्ड हाम्रो केपी ओली जस्तै हुँदा पनि 2 वर्षसम्म हामीले सहन बाध्य पारियो। यत्रा धेरै भ्रष्टाचार, एकपछि अर्को भ्रष्टाचारका काण्डहरू भए, प्रधानमन्त्री उन्मत्त हुनुभयो, भ्रष्टाचार गर्नेहरूलाई उहाँले आँखा हेर्नु भएन तर अँगालो मार्नुभयो र हामी विवश भयौँ। उहाँ विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन संविधानले रोक्यो। त्यसैले यो विषय पनि एजेन्डा, छलफलको एजेन्डा बन्नुपर्छ। तर यी सबै व्यवस्थाहरू किन गरिएको भन्दाखेरि सरकारको स्थिरताको लागि, त्यसले साह्रै धेरै विग्रह नल्याओस्, हिजोको जस्तो सांसदको किनबेच अब म यहाँलाई के भन्छु भने नहोस् भनेर होइन। स्थिरता र विकासका नाममा हामी अलोकतान्त्रिक बाटोमा हिँड्न सक्दैनौँ, अधिनायकवादलाई स्वीकार्न सक्दैनौँ। तपाईँ दक्षिण कोरियामा फाक्चङ्गी भन्ने एउटा शासकले विकास त थुप्रो गरे नि, तर त्यहाँ प्रजातन्त्रको घाँटी निमोठेर विकास गरिएको थियो। कोरियाली जनताले त्यो विकासको समर्थन गरेन, किनकि विकासभन्दा पनि लोकतन्त्र महत्त्वपूर्ण हो। विकास र लोकतन्त्र प्यारलली समानान्तर रूपमा अगाडि बढ्नुपर्छ। विकासको नाममा हामी लोकतन्त्रलाई कुल्चने शासक चाहन्नौँ भने हामी यहाँ पनि तपाईँ प्रजातन्त्रको घाँटी निमोठेर स्थिरता
कसैले वकालत गर्छ भने त्यो प्रतिगमनकारी हो। तपाईँ हामीलाई स्थिरता र प्रजातन्त्र समानान्तर रूपमा अगाडि बढाउनुपर्छ, विकास निर्माण र प्रजातन्त्र सँगै अगाडि बढाउनुपर्छ। एउटा प्रधानमन्त्री जतिसुकै भ्रष्टाचारी होस्, जतिसुकै मानवाधिकारको उल्लङ्घनकर्ता होस्, उसलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याउन हामीले यो संविधानमा तर यहाँनिर अलिकति तपाईँको कुरा बाजियो नि, जस्तो चाहिँ ठिक छ यो संसदीय लोकतन्त्र हो भनेदेखि त्यो लोकतन्त्रमा अविश्वासको प्रस्तावको लागि कुनै एउटा बेन्चमार्क राख्नुहुन्न, खुला राख्नुपर्छ एउटा मत। अर्को मत, प्रधानमन्त्रीसँग त्यो अधिकार सुरक्षित रहनुपर्छ कि यदि उहाँलाई असुविधा भयो भने संसदको विघटन गर्नको लागि। तर त्यसो हो भनेदेखि कङ्ग्रेस त संसदीय प्रजातन्त्रमा विश्वास गर्ने पार्टी र तपाईँ यो कुरामा रिथिङ्क गर्नुपर्छ भनिराख्नु भएको छ, त फेरि किन वक्तव्य जारी गर्नुभयो कि प्रधानमन्त्रीले प्रतिनिधि सभा गरेको अलोकतान्त्रिक छ, गैर संवैधानिक छ, यो कम्युनिस्ट तानाशाहीपन देखियो, किन भनेको? होइन, हामी त त्रुटिपूर्ण भए पनि हामी यो संविधानको अधीनमा छौँ नि। जुन देशमा लिखित संविधान जारी भएको छ, लिखित संविधानको अधीनमा हामी कार्यरत छौँ, त्यो संविधानका धाराहरू त्यसका कुनै चाहिँ परिवर्तनीय छन् भने त फेरि चाहिँ परिवर्तन गर्नु पर्यो। परिवर्तन नगरुन्जेल त हामी त्यो संविधानको धारा अन्तर्गत त्यसको अधीनमा रहनुपर्छ नि। जस्तो अहिले प्रधानमन्त्रीलाई वर्तमान संविधानको कुनै पनि धाराले उहाँलाई संसद विघटन गर्ने विशेषाधिकार प्रदान गर्दैन। अघि हाम्रो अधिवक्ताज्यूले भनिसक्नु भएको छ, जुन विशेषाधिकार 2047 सालको संविधानले दिएको थियो। अब 2072 को संविधानले दिँदै नदिएको धारा प्रयोग उहाँले गरेपछि नेपाली काङ्ग्रेस एउटा राजनीतिक दल हो, उसले के भन्यो त भन्दा यो असंवैधानिक कदम हो, असंवैधानिक कदमको हामी विरोध गर्छौँ। तर यो विषय अदालत प्रवेश गरिसकेको छ। अदालतको मान मर्यादाका खातिर पनि अब नागरिक समाजले दबाब दिने, अदालतमाथि नै नागरिक समाजले दबाब दिने, पूर्व प्रधान न्यायाधीशहरूले अदालतमाथि दबाब दिने, अनि दुईटा कम्युनिस्ट अतिवाद र उग्रवादीहरू जो फुटिसकेका छन् उनीहरूले पनि अदालतलाई हस्तक्षेप गर्ने, अदालतलाई दबाब दिने। हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ पुनर्स्थापना असम्भव छ भन्नुभएको छ। अर्को प्रचण्डजीले भन्नुभएको छ पुनर्स्थापनाको विकल्पै छैन भन्नुभएको छ। होइन, त्यो अतिवादबाट यो न्याय प्रणालीलाई जोगाउने जिम्मेवारी र अभिभारा नेपाली काङ्ग्रेसकै हो। त्यसैले नेपाली काङ्ग्रेस अदालतको फैसलालाई शिरोधार्य गर्छ भनेर अझै पनि यो देशमा लोकतन्त्रको जगेर्ना गर्ने पार्टी नेपाली काङ्ग्रेस नै हो र नेपाली काङ्ग्रेसले लोकतन्त्रको जगेर्ना गर्छ, न्याय प्रणालीलाई सुदृढ बनाउँछ र न्याय प्रणालीमाथि विश्वास गर्छ भन्ने चाहिँ कुराहरू भनेपछि नै जनतामा चाहिँ एउटा अझै पनि अदालतको फैसला नआउन्जेल चाहिँ उत्तेजित भएर हो। हाम्रो भनाइ के हो त भन्दा भोलि अदालतले असंवैधानिक निर्णय गर्यो भने त अदालतको फैसला पछि पूर्व प्रधान न्यायाधीशहरूले अब म एउटा उदाहरण दिन्छु। एकछिन एउटा कुरा गरौँ। त्यसो भएदेखि अदालतले मानिलिउँ यो कदमलाई सदर गरिदियो कि विघटन भयो संसद, त्यसपछि लाग्छ तपाईँलाई कि वैशाखमा निर्वाचन हुन्छ? होइन, वैशाखमा निर्वाचन अब किन अदालतको फैसला त मान्नु पर्यो तपाईँ सबैलाई। हजुर, त्यसपछि त निर्वाचनतर्फ जानु पर्यो। मलाई लाग्छ अदालतले वैशाखमै निर्वाचन भनेर त फैसला पक्कै गर्दैन। यो जुन विघटन छ संसद विघटन सदर अथवा बदर त्यो दुईटा चाहिँ हुनसक्छ। र नेपाली काङ्ग्रेस जस्तो तपाईँ विचार गर्नुहोस्, यो देशको संविधानमा हामीले भनिरहेछौँ, बोडजीले पनि भन्नुभएको छ, प्रकाशजीले भन्नुभयो, मैले भनेको छु यो असंवैधानिक हो। तर संविधानका मकसदहरूलाई केलाउने, अक्षरलाई चिर्ने नेपालको संविधानले जिम्मा चाहिँ सर्वोच्च अदालतलाई दिएको हुनाले पालना गर्नुपर्छ। मैले यो बुझेँ, तर यदि उसले सदर गरिदियो प्रधानमन्त्रीको यो कदमलाई भने वैशाखमा निर्वाचन हुन्छ भनेर कङ्ग्रेस निर्वाचनको तयारीमा होमिन्छ होइन त? अब वैशाख हाम्रो मान्यता के हो भने त्यसपछि निर्वाचन नहुने अवस्था सिर्जना भयो, प्रतिगमनको खतरा देखियो भने नेपाली काङ्ग्रेस सिङ्गो पार्टी र जनताको साथसाथै त्यसको विरुद्धमा अनि चाहिँ ठुलो आदि बेरी ल्याउने गरेर आन्दोलनमा जान्छ। तर अहिले अदालतलाई तर्साउने गरेर आन्दोलन गर्दैन, विरोधका कार्यक्रमहरू मात्रै गर्छ। नेपाली काङ्ग्रेसले आन्दोलनको आह्वान गरेको छैन, विरोधको कार्यक्रम विरोध गरेको छ। हामी विरोध प्रदर्शनमा अडिएका छौँ। बढ सर, यो अदालतको सन्दर्भमा चाहिँ एउटा कुरा चर्चामा आइरहेको छ कि अदालतलाई प्रभावमा पार्न खोजेको एउटा शब्द, दबावमा पार्न खोजेको। अब यसका परिणाम त ल्याउन एउटै नै खोजेको, आफ्नो पक्षमा ल्याउन खोजेको, तर प्रभाव र दबाव दुईवटा शब्दका फरक छन् प्रयोगहरू र त्यसका मान्यताहरू पनि। पूर्व प्रधान न्यायाधीशहरू 4 जनाले वक्तव्य जारी गरेको
विषय पनि चर्चाको विषय छ र अदालतलाई प्रभावमा पार्न खोजेको, दबावमा पार्न खोजेको र अघि तपाईँ भन्नुहुन्थ्यो कि अघि उहाँहरूले पनि भन्नुहुन्थ्यो कि प्रधानमन्त्रीले संसदको पुनर्स्थापना हुँदैन, चुनावको तयारी गरे हुन्छ, उहाँले धेरैचोटि भनिराख्नु भएको छ। यो दबाब नभए के हो त, यो चर्चाको विषय बनिराखेको छ। तर पूर्व प्रधान न्यायाधीश 4 जनाले चाहिँ वक्तव्य जारी गरेर यो ठिक छैन, यो संविधानले अधिकार दिएको छैन, यो छ त्यो छ भनेको चाहिँ दबाब हो कि होइन? अब यो अहिलेको स्थिति उत्पन्न भएको कुरो कसरी भन्नुहुन्छ भने प्रधानमन्त्री ओली र वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बिचमा कहीँ पर्दा पछाडि अनुचित किसिमको सम्झौता भएको छ भने आम जनतामा चर्चा भयो। यो राजनीतिक वृत्तमा, यो के भने कानुन र न्यायको क्षेत्रमा र आम जनतामा पनि बन्यो। व्यवहारबाट पनि पुष्टि नहुने कुरा हो। व्यवहारबाट यो चाहिँ कस्तो नि कन्स्पिरेसी थ्योरीमा विश्वास गर्नेहरूले एउटा हावा चलाइदिउन् त भनेर चलाएको विषय पनि त हुन सक्छ। त्यही म भन्दैछु। भएको हुनाले यो कसरी त त्यो के भने आशंका उत्पन्न हुने कारण के बन्यो भने यो संसद विघटन गर्नुभन्दा अगाडि संवैधानिक जुन परिषद थियो त्यो संवैधानिक परिषदको बाट के भने केही व्यक्तिहरूको नियुक्तिहरू गरियो। गर्दाखेरि त्यहाँ प्रधान न्यायाधीशका मानिसहरू पनि परेको भन्ने कुरा आयो। आइसकेपछि अनि कयौँ यस्ता घटना पनि रातको 12 बजेको समयमा भेट्ने गरेको भन्ने कुरा पनि आए। यसले गर्दा के हो भने एउटा आशंका उत्पन्न भयो। पहिला त के हो भने प्रधान न्यायाधीशको व्यवहारलाई लिएर पनि आशंका उत्पन्न एउटा कुरा। दोस्रो कुरा प्रधानमन्त्री के भनेदेखि यो संसद विघटन गर्ने एउटा अभियुक्तको रूपमा प्रधानमन्त्री उभिनु भएको छ। म एकदम विश्वासका साथ फैसला के गर्नुहुन्छ भने संसद पुनर्स्थापना हुँदैन। हुँदा अहिले त के भन्न सक्नु, सर्वोच्च अदालतको के भनेदेखि यो मुद्दा विराटपूर्ण इजलासले हेर्ने हो कि अथवा के भने संवैधानिक इजलासले हेर्ने हो भन्ने प्रश्न उठिरहेको बेलामा आम के भनेदेखि लिगल कम्युनिटी र यो विषयका विज्ञहरूले यस्तो विषयमा चाहिँ विगतका दिनहरूमा पनि कम्ती पनि 13 जना के भनेदेखि न्यायाधीशहरूले मुद्दा सुनाइ गरेको। म त्यसमा आउँछु सर, म त्यसमा आउँछु। तर म अगाडि त्योभन्दा अगाडि आएको दबाब र प्रभाव त्यो 4 जना पूर्व प्रधान न्यायाधीशहरूले त्यसरी मिल्ने हो त्यो। मलाई भन्छु त्यसपछि के हो भने जब यस्तो किसिमको प्रधानमन्त्रीले हरेक दिन फैसला गर्न थालेछ आशंका के उत्पन्न भयो भने होइन कतै प्रधानमन्त्रीको यस्तो किसिमको के भनेदेखि दबाब र प्रभावमा कहीँ न्यायपालिकाले आफ्नो बाटो बिराउने हो कि भनेर चिन्ता व्यक्त गरे के भने पूर्व प्रधान न्यायाधीशहरूले। चिन्ता व्यक्त पनि उनीहरूले के भने संविधानको एउटा आफूलाई लागेको एउटा के धारणा व्यक्त गरे। त्यो अहिले के सडक पनि अभिव्यक्ति भइरहेको छ। तपाईँलाई के हुन्छ भने जब कुनै पनि संस्थाहरूले होइन तर अरूले जस्तो अन्य आम नागरिकले अथवा चाहिँ संविधान कानुनको जानकार भन्दा कम ओजन राख्ने भनौँ अथवा त्यो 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 पक्षसँग जोडिएको भन्दा अलिक फरक खालको मानिसहरूले विचार राख्नु एउटा पक्ष हो। प्रधान न्यायाधीश भएर रिटायर्ड भएको मान्छेले संविधानको धाराहरू किटान गर्दै यहाँ यस्तो छ त्यहाँ त्यस्तो छ यसो गर्न मिल्दैन भन्नु त होइन। यस्तो के हुन्छ भन्नुहुन्छ भने निर्णय यस्तो गर भने हो त त्यो त। अहिलेका पूर्व के भनेदेखि जुन प्रधान न्यायाधीशहरूले जसले के आफ्नो वक्तव्य दिए हिजो के भने प्रधान न्यायाधीशको रूपमा थिए, अहिले के हुन् उनीहरू नागरिक हो के रहन्, देशका एउटा के भनेदेखि जिम्मेवार नागरिक हुन्। एउटा जिम्मेवार नागरिकले को कर्तव्य के हुन्छ भने समाजमा उठेका प्रश्नहरूको के भने कहिलेकाहीँ समाजलाई बाटो देखाउनुपर्छ। त उहाँहरूले के भन्नुभयो भने यहाँ यो विवाद उठिरहेकोमा काहीँ न्यायपालिका यस्तोमा काहीँ चुक्ने हो कि जसले गर्दाखेरि के भने न्यायपालिकाको के भनेदेखि इज्जत प्रतिष्ठा जनविश्वासमा आघात पुग्ने हो कि भनेर उनीहरूले के भनेदेखि त्यो जुन अभिव्यक्ति गर्नुलाई त्यो अदालतमा प्रभाव पार्ने त्यो एउटा नागरिकको हैसियतले उता विचार अभिव्यक्ति स्वतन्त्रता उनको। म एउटा प्रश्नको चाहिँ तपाईँसँग उत्तर चाहेको सर कि जस्तो अहिले बहस चलिरहेको छ कि संवैधानिक इजलास के बृहत्पूर्ण इजलास भनेर यो विषयमा अदालतलाई एउटा कुरै टुङ्गो लाउला, त्यसमा म जान चाहन्न। तर संवैधानिक इजलास जब गठन गरिएको छ संविधानमै व्यवस्था छ कि संवैधानिक कुनै विवादहरू आयो भने व्याख्या गर्ने संवैधानिक इजलास गठन गरिनेछ भनेर, अब किन बृहत्पूर्ण इजलास चाहियो, के फरक छ यसमा? अब यो छ के भने संवैधानिक इजलासमा प्रधान न्यायाधीश लगायत अन्य 4 जना गरेर 5 जना न्यायाधीशहरू मात्रै हुन्छन्। बृहत्पूर्ण इजलासमा के भनेदेखि 9 जना 11 जना 13 जना वृहत न्यायाधीशहरू हुन सक्छन्। त्यसकारण के हुन्छ भने न्यायाधीशहरूमा जति बढी सङ्ख्यामा न्यायाधीशहरूको मुद्दामा सहभागिता रहन्छ त्यति धेरैको गर्ने बुद्धि र विवेक प्रयोग हुन्छ, त्यति उत्कृष्ट मानिन्छ। त्यसकारण यो संसद विघटन सम्बन्धी मुद्दामा जो आम जनताको चासो बढेको छ
र यसले नेपालको राजनीतिलाई के भने कतातिर लाने हो भने निर्धारण गर्दैछ र यस्तो किसिमको संवेदनशील इस्युमा चाहिँ के हो त भनेदेखि बढीभन्दा बढी न्यायाधीशहरूको के अरे संलग्नतामा मुद्दा के अरे हेर्नु उपयुक्त हुन्छ। अब त्यो भएको हुनाले यसमा चाहिँ अलिकति संवैधानिक अब तपाईँ वरिष्ठ अधिवक्ता भएको नाताले अलिकति त्यसको फाइदा लिउँ कि मान्नुहोस् यो मुद्दा यदि राखेर कुरा गरौँ दुईवटा क्लजमै, यदि विघटन भयो त्यसपछि के हुन्छ? संविधान अन्तर्गतै रहेर कुरा गरौँ। यो विघटनलाई सदर भयो भने त के भनेदेखि अब के भने त्यो के भने प्रधानमन्त्री ओलीले संसद विघटन गरेको के भनेदेखि वैधानिक हुन्छ, त्यसपछि को स्थिति हुन्छ। अब तपाईँलाई त्यसपछिको स्थितिमा राजनीति के हुन्छ भन्ने कुरा एउटा प्रश्न भयो। संवैधानिक रूपमा त सर्वोच्च अदालतले व्याख्या गरेपछि त सबैले त्यसलाई के भने मानिदिनु पर्ने। यदि पुनर्स्थापना भयो, बदर गर्यो र संसद पुनर्स्थापना भयो भने फेरि संसद पुनर्जीवित हुन्छ। अब त्यसपछि अलिकति राजनीतिक कुरा गर्दाखेरि चाहिँ यदि विघटन भयो भने वैशाखमा निर्वाचन हुन्छ? अब यो चाहिँ राजनीतिक प्रश्न भयो। अब मेरो आफ्नो चाहिँ मूल्याङ्कन र अहिले के भने प्रधानमन्त्री ओलीका केही समय यताका के भनेदेखि उहाँका के भनेदेखि अभिव्यक्ति र उहाँको व्यवहारलाई देख्दाखेरि र जसरी उहाँले यो प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसलाई हेर्दाखेरि चाहिँ मेरो चाहिँ एउटा मूल्याङ्कन के छ भने उहाँले यो पनि चुनाव गर्न भनेर यो संसद के भनेदेखि विघटन गरेकै होइन। कसरी गरेको त भन्दै उहाँले के भनेदेखि आफ्नो निरङ्कुश शासन सत्ता, स्वच्छचारी शासन सत्तालाई के हो त भने कसैले प्रश्न उठाउन नसकोस् र आफूले के भनेदेखि निर्वाध रूपमा त्यसलाई प्रयोग गर्न पाउनु गर्नको लागि अनन्त होइन कति जेलसम्म हुन्छ होइन, अब त्यो लम्ब्याउनको लागि उहाँले के गरेको हो। र अब अनुमान के छ? अब यसलाई के भने उहाँले लामो समयसम्म के अरे गर्नको लागि परिस्थितिले उहाँलाई के भनेदेखि बाधा गरेन भने यसलाई विभिन्न बहानाबाजीमा अब बाँकी छ नि उहाँको के भनेदेखि संसद के अरे अझै 2 वर्ष छ नि, 2 वर्षसम्म पुर्याइदिने उहाँले सक्नुहुन्छ। यो किसिमको उहाँको के अरे यसमा के अरे देखिन्छ। कसरी देखिन्छ यसको पुष्टि गर्छ भने यो के भनेदेखि जनताको प्रतिनिधिमूलक संस्था भनेको प्रतिनिधि सभा हो, यसलाई त विघटन गरिदिनु हो। अब बाँकी रहेको थियो त्यो प्रतिनिधि सभा विघटन भएको बेलामा जनताको एउटा के प्रतिनिधिमूलक संस्था राष्ट्रिय सभालाई बचाइराख्नुपर्छ भन्ने संविधानको मान्यता र सिद्धान्त हो। उहाँले के गर्नु अस्ति वर्ष 10 दिनमै उहाँले के भने त्यसलाई के भनेदेखि बन्द गरिदिनु। त्यसले यी सबैले कुरा के देखाउँछ भने प्रधानमन्त्री ओली यो संविधानलाई व्यवस्थालाई असफल गर्न चाहनुहुन्छ, यो संविधानलाई के भनेदेखि उहाँ च्यात्न चाहनुहुन्छ र लामो समयसम्म के भनेदेखि जति बेलासम्म आफ्नो शक्ति आर्जन हुँदैन त्यो बेलासम्म उहाँ के भनेदेखि विभिन्न बहानाबाजीमा के भनेदेखि शासन सत्तामा बस्न पनि चाहनुहुन्छ। प्रकाशजी अब एउटा पार्टीसँग सम्बद्ध हुनुहुन्छ, नागरिक अधिकारको लागि नागरिक अभियानमा पनि जोडिएको मान्छे, अलिकति नागरिक अभियानको कुरा गर्दाखेरि चाहिँ अघि तपाईँले पार्टीको तर्फबाट कुरा गर्नुभयो, हाम्रो बोर्ड संविधानको तर्फबाट कुरा गर्नुभयो, पार्टीको एउटा कुरा गर्छु त्यसपछि अलिकति नागरिकको। जस्तो वैशाखमा जस्तो मानौँ विघटन भयो, एकछिनलाई मानौँ विघटन भयो भनेर मानौँ, निर्वाचन हुन्छ वैशाखमा अथवा त्यसको तयारीमा हुनुहुन्छ अथवा कुन मुडमा हुनुहुन्छ तपाईँहरू? एउटा कुरा छ, प्रधानमन्त्री ओली सम्मानित व्यक्ति हो देशको, उहाँले काम पो असंवैधानिक गर्नुभयो, अलोकतान्त्रिक गर्नुभयो होइन, नेपाली जनतालाई 1 दशक पछाडि फेरि गुमराहमा पारिदिनु भयो। सबैलाई थाहा छ र प्रधानमन्त्री ओलीको उपचारमा करोडौँ नेपाली नागरिकको लगानी छ र म के भन्न चाहन्छु भने त्यो रोग चाहिँ हामीलाई थाहा भयो, तर उहाँलाई लागेको आइटिएस राजनीतिक रोगको बारेमा अब थाहा पाइँदैछौँ हामीले। आइटिएस यस्तो रोग हो, आई एम द स्टेट भन्ने रोग। अहिले उहाँ के गर्नुहुन्छ, चुनाव गर्नुहुन्छ कि हुन्न, उहाँलाई के उटपटाङ गर्नु मन लाग्यो भने के गर्नुहुन्छ, उहाँ कसरी चर्को राष्ट्रवादी हुनुहुन्छ, कसरी लम्पसारवादी हुनुहुन्छ, फेरि कसरी बिउतिनुहुन्छ, यो राजनीतिक विश्लेषण गर्ने एउटा कुपात्र भएर निस्किनु हो। किनकि समृद्धि, सामाजिक न्याय, स्वाभिमानको पात्र भएको भए शालिग ठडाउने कुराहरू हुन्थ्यो। अब उहाँको बारेमा टीका टिप्पणी राजनीतिक शोध ग्रन्थ लेख्नुपर्ने स्थितिमा आयो कुपात्रको रूपमा। उहाँलाई जुन आइटिएस आई एम द स्टेट रोग लागेको छ, राजनीतिक रोग लागेको छ, उहाँले त चुनाव गराउँछु भनेर गरेको यो होइन, उहाँले हाम्रो यो समृद्धिको खाका कोरौँलाई यो कदम गरेको होइन, उहाँले यो देशलाई स्वर्णकालमा अब म जान आँटेँ भनेर गरेको होइन, उहाँलाई त जुन रोग लागेको थियो त्यो प्रतिक्रिया थियो। त्यस कारणले उहाँले चुनाव गराउनलाई यो गरेको होइन, ठिक पारिदिन्छु भनेर आफ्नै सहकर्मी
आफ्नै सहयात्रीहरूलाई अघि भन्नुभयो तपाईँ। देखाइदिन्छु ठिक पार्छु भनेर गरेको। यदि- त्यसकारणले उहाँको सोच तर उहाँको कमिटमेन्ट छ नि प्रकाशजी कि चुनाव हुन्छ र यदि अब यसमा पनि फेरि अर्को एउटा यदि राखौँ, चुनाव गर्न सक्नु भएन भनेदेखि त प्रधानमन्त्रीको क्षमतामाथि पनि त प्रश्न उठ्छ नि त। आज त उहाँको कदममाथि प्रश्न उठेको हो। चुनाव गर्न सक्नु भएन भने त उहाँको सिङ्गो राजनीतिक करियरमाथि, उहाँको क्षमतामाथि पनि प्रश्न उठ्छ नि त। प्रकाशजी, चुनाव नगर्नेबाट होइन, कु गरेर अलोकतान्त्रिक कदम चालेर इतिहासमै 5 वर्ष कम्प्लिट दुई तिहाई जगको सरकारलाई यसरी विघटन त अरूले नि गरेका छन्, त्यस मानेमा चाहिँ उहाँलाई अलिकति एक्सक्युज छ नि त, होइन? म अरूले नि गरेका छन्। अरूलाई अघि वरिष्ठ अधिवक्ता हुन्छ, संविधानमा त्यहाँ संविधानमा व्यवस्था थियो। अहिले त कसैलाई तेजोवध गर्नलाई, कसैलाई रिस देखाइदिनलाई आई एम द स्टेट हिसाबले मैले गरेर देखाइदिन्छु भनेर हेरौँ त कौन सर्वोच्च अदालत भनेर गरिरहनु भएको छ नि। कारण होला, तर कारण आफ्नो आफ्नो होला, तर प्रधानमन्त्रीले अलिकति राजनीतिक सहारा लिनुभएको छ नि। यदि संसदीय लोकतन्त्र हो भने किन पाइँदैन भने एउटा राजनीतिक सहारा, एउटा केन्द्र त समात्नु भएको छ नि त। त्यसको लागि त उहाँ दुई तिहाईको जगमा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बसलाई ल्याएर संविधान संशोधन गर्न कसले रोकेको छ? तर जब इतिहासमै सबैभन्दा बढी यो देशलाई समृद्धिको मार्गमा ल्याउने काम गर्ने पिरियड भयो, त्यसले तपाईँलाई लाग्छ कि उहाँ कुपात्र भइसक्नुभयो? कुपात्र भइसक्नुभयो। यो अब राजनीतिक शास्त्रीहरू, भोलि पिएचडी गर्नेहरूले यस्तो राम्रो पात्र पाउनु भएको छ प्रधानमन्त्री ओलीलाई कि उहाँको बारेमा, उहाँका कुपात्रिक कदम बारेमा धेरै थेसिस सिन्थेसिसहरू आउनेवाला छ। अब त्यसभएदेखि अब उहाँले चाल्ने कुनै पनि कदम संवैधानिक, कुनै पनि कदम लोकतान्त्रिक हुँदैन। कसरी हुन्छ त? पहिले नाइफलाई कनाइफ भनिदिनु भयो उहाँले। यो के हो भनेर विषयविज्ञले लाँदाखेरि वरङ भनिदिने खालको आउला जस्तो देखियो। अब यो दुइटै के हो भन्दा वत वरङ भन्ने हिसाबले आफै ओलीजीले भन्नुहुन्छ भन्दा त यसको कहिले पनि आएन। एकले अर्को बिग्रिँदै गएपछि त्यसभएदेखि अब विघटन भयो, विघटन भए पनि वैशाखमा निर्वाचन हुन्छ, निर्वाचन भएपछि फेरि अर्को प्रतिनिधि सभा आउँछ, पुनः यो डिरेल भएको रेल ट्र्याकमा आउँछ। यो चिज कल्पनै नगरौँ। हामी त यस्तो सुरुङमा पछाइदिनु भयो उहाँले। 2 वर्ष अगाडि नै यस्तो सुरुङमा पछाइदिनु भयो कि त्यो संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको पृष्ठभूमि अहिले सबैभन्दा क्लाइमेक्समा छ। जुन अनुवाद, जुन पृष्ठभूमि, जुन साँठगाँठ, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय सेटिङ छ, त्यहाँ पनि प्रश्न गर्नुपर्ने छ। त्यस कारणले अघि प्रकाशजी, अघि यो दबाब प्रभाव होइन, पूर्व प्रधान न्यायाधीशको बारेमा वरिष्ठ अधिवक्ताको प्रतिक्रिया छ, मेरो पनि प्रतिक्रिया छ। पूर्व प्रधान न्यायाधीशहरूको यो गहिरो विशिष्ट चासो, दबाब प्रभाव, चियो चर्चा र गहिरो चिन्ता, जब यो देशको संविधानै बागमतीमा सेलाउने काम भइसकेपछि अनि मौन बसेर यो देशको होइन यो त होइन, यो त संसदको विघटन भयो, त संविधान विघटन भयो होइन नि। अरे त्यो संविधानको धजी उडाएको होइन, संविधानले च्यातिएको होइन, नलेखेको कुरालाई पनि विगतमा चाहे मनमोहन अधिकारीले होस्, चाहे गिरिजाप्रसाद कोइरालाले संविधानमा भएको व्यवस्था गर्दा त यो अलोकप्रिय भयो, यो नेपालको हितमा छैन भनेर नयाँ संविधान बनायो। अनि नभएकै व्यवस्था गर्दा चाहिँ झन् अब राम्रो हुन्छ त? म एकछिन बोर्ड सर यो त संसदको विघटन हो नि, संविधानको होइन नि। होइन, अब के हो भने छोटो मात्रै उत्तर म यो अब जान्छु। संविधान भनेको कुनै पनि डेमोक्रेटिक के अरे शासन व्यवस्था अवलम्बन गरेको देशको लागि संविधान भनेको आँखाको नानी जस्तो हुनुपर्छ र संविधानलाई कतैबाट पनि सानोतिनो पनि चोट पुर्याइयो भने त्यसले असंवैधानिक र अराजकता सिर्जना गर्छ। जस्तो भन्नु प्रधानमन्त्रीलाई त्यसरी नि त सर, त्यसरी हो नि त। हाम्रो संसदमा महिलाको प्रतिनिधित्व कति हामीले हुनुपर्छ भनेका छौँ, कति मन्त्री परिषदमा कति, संसदमा सिङ्गै उपसभामुखै हुनुहुन्न। त्यसो भए त यो संविधान त रक्त मुछेल भइसक्यो। होइन, त्यो होइन। यस्तो प्रकारजी के हो भने संविधान कार्यान्वयनको क्रममा कैयौँ कुरा के नै पुरा गर्न बाँकी रहन्छन् एउटा पार्ट हो। तर संविधानलाई नै के भनेदेखि आघात पुर्याउने भनेको दोस्रो कुरा हो। जस्तो के भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार थिएन
र उहाँ अहिले चुनावमा जानुभयो के भन्नुहुन्छ म जनताको समय चुनावमा ए बाबा चुनावमा जानको लागि संविधानले जुन ढोका दिएको छ त्यो ढोका प्रयोग गरेर भित्ता फोरेर संविधानको भित्ता फोरेर के अरे चुनावमा जानु भन्नु त्यो त संविधानलाई के भन्दाखेरि निष्फल बनाउने कुरा हो। तपाईँलाई होइन त्यसमैदेखि उहाँ यो संविधान च्यात्ने दिशातर्फ होइन त्यही अहिलेको उहाँको तपाईँलाई यहाँबाट देख्नुहोस् जति बेलादेखि उहाँ प्रधानमन्त्री भइसकेपछि सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरेको किनदेखि राष्ट्रिय अनुसन्धान विभाग लगायतको भन्नु न सबै भने उहाँले सक्नुभयो भनेदेखि यो संविधानलाई खर्लपै खाल्टुमुनि पुर्दिनुहुन्छ पुर्दिने त्यो उसको त्यो मनोवृत्ति देखियो किन भन्नुहुन्छ भने एउटा के भने डेमोक्रेटिक म एकछिन डाक्टर साहबको डाक्टर साहब यो त्यसो हो भनेदेखि त्यसो हो भने अब तपाईँ नागरिक अभियानबाट पनि आएको मान्छे अभियान चलाएर पनि आएको मान्छे त्यसो हो भने त गम्भीर विषय रहेछ नि त प्रतिनिधि सभा विघटन भनेर एउटा सानो एउटा त्यो पक्षलाई मात्र हेरेर त पुग्दो रहेछ या त संविधान नै झन्डै चाहिँ नि निलिन च्यातिन आँटेको अवस्था रहेछ भनेदेखि त हामी हेरौँ सर्वोच्च अदालतले के गर्छ अनि सर्वोच्च अदालतले कसो गर्छ भनेर बडा भला आदमी बनेर बस्ने त बेला होइन रहेछ नि त तपाईँहरूको अलिकति मूल्याङ्कन अलिक कमजोर भएछ कि क्या हो होइन यसलाई यसरी लिनुहोस् न तपाईँले नेपालको नागरिक समाज नागरिक आन्दोलन त तपाईँको राजनीतिक परिवर्तनका लागि मात्रै एक्टिभ भइदियो त्यसले त राजनीतिलाई जुन हाम्रो लोकतन्त्रलाई संस्थागत गराउने क्रममा त त्यो त दलीय भागबण्डामा विभक्त भएर निर्लज्ज भएर ओर्लियो नि त तपाईँको चाहिँ अहिले ओली खेमाको मानवाधिकारवादी नागरिक अभियन्ता प्रचण्ड खेमाको अथवा नेपाली काङ्ग्रेसको होला नेपालको नागरिक समाज अथवा हामीले जुन खालको तपाईँले भन्दै हुनुहुन्छ नि त्यसले अहिलेसम्म ओली सरकारले जे जति अकर्मण्यता गर्यो त्यसका विरुद्ध चुइक्क बोलेन देशमा चाहिँ यस्तरी भ्रष्टाचार व्याप्त भयो त्यो भ्रष्टाचारको विरुद्ध बोल्यो किनकि ऊ आफै नै विदेशी डोनर एजेन्सीबाट प्राप्त सहयोगले भ्रष्टाचारमा चुर्लुम्ब भएको छ तपाईँको आज हेर्नुहोस् त कहाँ छन् त ती मानवाधिकारवादीहरू दुलोभित्र लुकेका छन् मैदानमा आउनु पर्यो नि त अनि सर्वोच्च अदालतलाई दबाब दिनलाई नागरिक समाज बनेको होइन नि नागरिक समाज त सर्वोच्च अदालतको मान र मर्यादा जोगाउनको लागि हो मैले तपाईँको मेरो पिएचडीको एउटा कोर्स पनि यो सिभिल सोसाइटीकै बारे मैले गरेको हुनाले तपाईँ प्रजातन्त्र र नागरिक समाज भनेको एकअर्काबाट छुट्याउन नसक्ने अनुन्याश्रित सम्बन्ध भएका चाहिँ अवयवहरू हुन् तपाईँको नेपालमा हेर्नुहुन्छ भने त्यो त छैन नेपालमा चाहिँ तपाईँ द्वन्द्वकालीन मुद्दालाई कसरी उचाल्ने र थेसार्ने भनेपछि पार्टी कतातर्फ छ अनि त्यही छाता बोकेर हाम्रो नागरिक हो पनि चलिरहेको एउटा त त्यही छाता ओढेर अर्को कुरा भ्रष्टाचारको साझेदारी गरेर यहाँनिर दृष्टिकोणमा चाहिँ किन समस्या त जस्तो चाहिँ भ्रष्टाचार भएको देखिएको छ भने तथ्याङ्कले भन्छ भने तपाईँले हेर्दा पनि त्यही देखिन्छ मैले हेर्दा पनि त्यही देखिन्छ एक्ज्याक्टली यहाँनिर 2 थरी 3 थरी 4 थरी मत चाहिँ किन तपाईँको मैले त्यही भने नागरिक अधिकार कर्मीहरू नागरिक समाजका अगुवाहरूलाई तपाईँले 2 वर्षमा देख्नुभयो त जब माओवादी र एमालेको समीकरण बन्यो नि अचानक द्वन्द्वकालीन मुद्दा उचाल्ने नागरिक समाजका अगुवाहरू कहाँ हराउनु भयो हिजो त प्रचण्डलाई हेग पुर्याउनुपर्छ भन्नुहुन्थ्यो उता हुनुहुन्थ्यो के त्यो नागरिक समाजको धर्म हो अर्को फेरि म तपाईँलाई जोड दिएर भन्छु पूर्व प्रधान न्यायाधीश एउटा व्यक्ति भनेको ऊ एउटा सिङ्गल नागरिक होइन उसले अझै पनि संस्था र कानुनको रिप्रेजेन्ट गर्छ मैले यहाँ चाहिँ हाम्रा पूर्ववक्ता साथीहरूकोमा म पनि आयोगमा आयुक्त भएर आएँ मैले अब त्यो आयोगबारे हस्तक्षेप गर्न मिल्छ म नागरिक हो भने त्यहाँ अहिले वर्तमान आयुक्तहरूलाई तिमीले कुन निर्णय गर्यौ यस्तो निर्णय गर्लाउ नि खबरदार भन्ने अधिकार मलाई रहँदैन जुन दिन मैले शपथ ग्रहण गरेँ त्यहाँ पदावधि छौन्जेल मैले आफूले लगाएको राजनीतिक चस्मा र जुत्ता ढोका बाहिर राखेर काम गरेँ र आज मैले सिभिलियन हुने हो भने नागरिकको दर्जामा उभिने हो भने त मैले त्यहाँ हस्तक्षेप गर्न मिल्दैन तर आज त फेरि स्थिति त केवल संसद विघटनसम्म मात्र रहन्छ यो त संविधानै जान्छ कि व्यवस्थाै जान्छ कि भन्ने ठाउँमा पुगेर रहेछ तर यसो हो त्यसकारणले अलिकति जागरुकताको तह बढाउनु पर्ने बेला भारी छ के मिनबहादुर रायमाझी कल्याण श्रेष्ठ सुशीला कार्की चाहिँ उपल्लो दर्जाको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा चाहिँ कम दर्जाको प्रधान न्यायाधीश हो र मैले यहाँ सैद्धान्तिक कुरो मात्रै गरेको मलाई पनि आशंका छ कहीँ कतै न्यायालय सेटिङ अनुसार काम गर्छ कि न्यायालयमा बालुवाटारको हावा लागेको छ कि तर यसको अर्थ यो होइन कि पूर्व प्रधान न्यायाधीशहरूले निर्लज्ज रूपमा निर्णय नै हुन बाँकी विचाराधीनै बाँकी विषयमा यो दफाले रोक्छ
त्यो दफाले रोक्छ कि रोक्दैन भन्ने निर्णय गर्न त तपाईँ वर्तमान न्यायपालिकालाई दिनु पर्यो नि। अनि त्यो न्यायपालिकाले गैर संविधानको अक्षरस व्याख्या गर्न सकेन भने चाहिँ उहाँहरूलाई बोल्ने अधिकार हुन्थ्यो। हो, त्यसबेदेखि अहिले नागरिक अधिकार कर्मी नै सही अहिले सडकमा आएर बवाल गर्ने बेला भइसकेका छैन। त्यसबेदेखि होइन, उहाँहरूले असंवैधानिक कदम भन्न मिल्यो, जनतालाई एउटा हालको के हो त बुझाउन मिल्यो, तर अदालतलाई थ्रेट गर्न मिल्दैन। यो तपाईँको नजरमा चाहिँ यो मैले त्यो अदालतको प्रसङ्ग बुझेँ, तपाईँले कुन तहसम्मको हस्तक्षेप गर्न मिल्यो कुन तहसम्मको मिलेन भन्ने सन्दर्भमा तपाईँको नजरमा चाहिँ यो संसदको विघटन एउटा संसदको विघटनको एउटा घटनाको रूपमा लिनुभएको छ कि यो प्रजातन्त्र अपहरणको यात्रा बिन्दु हो भन्ने? यो एउटा घटना हो र त्यो घटनाले दुर्घटनातर्फ मोडिन आँट्यो भने तपाईँ हामी त जिउँदै छौँ त। यो एकदम असंवैधानिक कदम हो, वर्तमान संविधानले दिँदैन। तर घटना घट्यो, त्यो घटनाको विरुद्ध अदालतमा मुद्दा परेको छ, त्यो फैसला भएपछि फेरि निर्वाचनै नहुने बाटोतर्फ अग्रसर देश मुलुक भयो भने चाहिँ त्यो चाहिँ दुर्घटना हो। त्यसपछि हाम्रो संविधान च्यातिने अवस्थामा पुग्यो। अहिले त एउटा कुनै ए भन्ने व्यक्तिले एउटा घटना घटायो, त्यसले आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न सकेन, अथवा उसको पार्टीभित्रकै अर्को कित्ताले उसलाई भित्तैमा धकेल्यो। तपाईँ त्यो भित्ता फुटाएर बाहिर जानु पर्यो कि यता आउनु पर्यो? हामीले चाहिँ यहाँनिर के भनेका छौँ त भन्दा हिजो यत्रो भ्रष्टाचार छौन्जेल साझेदारी गर्ने माधव नेपाल र प्रचण्ड आज अचानक ओलीको विरुद्ध उभिनु, उहाँहरूमा पनि लोकतान्त्रिक आवरण छैन। उहाँहरू केवल एक थान प्रधानमन्त्रीको कुर्सीको लागि यसो गरिरहनु भएको छ। यो अहिले त के आवश्यकता छ त भन्दा यो असंवैधानिक गतिविधिलाई ट्र्याकमा ल्याउनु र फेरि फ्रेस निर्वाचनमा जानु नै हो। यहाँ के भयो त भन्दा अहिले चाहिँ ढोकाबाट निस्किनु पर्ने ठाउँमा झ्यालबाट हाम फाल्नु भयो। तर हामीले के हो त भन्दा फेरि फर्काउने र फेरि ढोकैबाट गएर निर्वाचनमै जाने हो। अब यो कम्युनिस्ट सरकारलाई थप 2 वर्ष यो मुलुकमा राख्यौँ भने हाम्रो प्रजातन्त्र र संविधान त्यसपछि चाहिँ च्यातिन्छ। प्रकाशजी, म अन्त्यमा छु। अब यो सबै चिजहरू भए कि अब यसलाई सच्याउने चाहिँ कहाँबाट? जस्तो उहाँले भन्नुभएको जस्तो त्यसपछि चुनावमा जाने, नयाँ फ्रेस म्यान्डेट लिएर आएर ट्र्याकमा लैजाने, त्यो एउटा विकल्प वा पुनस्थापना वा अर्को केही तपाईँको नजरमा के विकल्प हो? मलाई के लाग्छ भने अहिले सबैको ध्यान सर्वोच्च अदालततिरै गइरहेको छ। त्यहाँबाट न्याय हुनुपर्छ, संविधानको बचाव हुनुपर्छ र ओली दण्डित हुनुपर्छ। खासमा कसरी ओली दण्डित? उहाँलाई आफूलाई मनगढन्ते आफूलाई मुड आएको बेलामा फ्याट 2 वर्ष अगाडि चुनाव घोषणा गरेर होइन, यो संविधानले पुनस्थापना गरे पछाडि भलै त्यहाँ खराब मान्छे नै आउँछन्, तर यो संविधानको भावना, मर्म, यसको विगतको पृष्ठभूमि जति बेला जे चाहे त्यही गर्नु हुँदैन भनेर जुन बनाइएको छ, मतलब उहाँलाई दिने दण्ड चाहिँ के तपाईँले भनेको? संसद पुनस्थापना पनि एउटा दण्ड हुनसक्छ र अन्तिम दण्ड त फेरि यो असंवैधानिक अलोकतान्त्रिक हुँदाहुँदै फेरि पनि एउटा निर्वाचनमा गएर खास दण्ड त जनताले दिन्छ नि होइन? चुनावमा जानुहुन्छ, हराइदियो, सिद्धिहाल्यो नि, त्यही त हो दण्ड। अहिले संविधानले पुनस्थापना गर्नु भनेको त त्यो त राजकीय दण्ड हो नि त। उहाँले बोल्दै हिँडेको, लेख्दै हिँडेको कुरा यो देशमा अदालतमा पनि रहेछ, पञ्चायतमा पनि सोच्दै नसोचेको न्यायहरू हुन्थ्यो, विगतमा पनि स्थायी आयोगहरू खारेज गरिएको थियो होइन? अहिले पनि अन्तिम सत्य, अन्तिम हाम्रो न्याय दिने ठाउँ सर्वोच्च अदालत हो भन्ने कुरालाई हामीले राख्न सक्यौँ भने यी लोकतन्त्र विधिका शासन भन्ने कुरा सैद्धान्तिक हो। व्यावहारिक रूप भनेकै गोजीबाट नाम झिक्ने, आफूलाई मुडा अनुसारले गर्ने, सेटिङमा काम गर्ने, खुसी पार्न काम गर्ने, यही त देखियो। त्यसकारण त हामीले के भनिरहेछौँ, विधि पद्धति होइन? बुझेँ पूर्ण सर। अब यो चाहिँ जस्तो ठिक छ प्रजातन्त्र, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, यो चाहिँ एउटा चुक भयो भनेदेखि व्यवस्था नै हरण हुनसक्छ र तपाईँले प्रधानमन्त्रीमाथि आशंका व्यक्त गर्नुभएको छ। उहाँ भन्दै हुनुहुन्छ कि उहाँलाई दण्डित गर्नुपर्छ, दण्डित गर्ने एउटा उपाय संसदको पुनर्स्थापना हो। तपाईँको विचार हुनसक्छ, अरू पनि हुनसक्ने भए एउटा कुरा चाहिँ पुनर्स्थापना पनि हुनसक्छ भन्ने हो। तपाईँको विचारमा चाहिँ यो अहिलेको यो जुन गलत भएको छ यसलाई सच्याउने ठाउँ कहाँबाट हो?
अहिले जुन के अरे प्रधानमन्त्री ओलीले जसरी आफूलाई अधिकारै नभएको संसद विघटन गर्ने के भने अधिकार नभए त्यसलाई प्रयोग गरेर जुन संविधानलाई एउटा ठुलो के भने गम्भीर चोट पुर्याउने काम गर्नुभयो, त्यसलाई सच्याउने के भनेदेखि अहिले त्यो कहाँ आएको छ भन्दाखेरि सम्मानित सर्वोच्च अदालतमा आएको छ। सर्वोच्च अदालतले के भने यो संविधानको अक्षर भावनाको सही व्याख्या गरेर निर्णय गर्ने गरिदियो भने अहिले पुगेको जुन संविधानमा पुगेको प्रधानमन्त्री ओलीले पुर्याएको जुन गम्भीर चोट छ त्यसमा केही मलम लाग्ने के काम हुन्छ। संसदको पुनस्थापना पछि त फेरि अर्को विग्रह आउँछ नि सर। होइन, पुनस्थापना भइसक्यो त्यसले के हो त भने अहिले जुन संविधानलाई जुन ट्र्याकबाट आउट गर्ने काम भएको छ नि संविधान ट्र्याकभित्र आउँछ हो। तर फेरि कस्तो हुन्छ भने त्यहाँ अहिले त प्राविधिक रूपमा त नेकपा अझै एक छ नि। ठिक छ, तर तपाईँलाई के हो भने संविधान चाहिँ अहिलेको प्रमुख प्रश्न भनेको के हो भने को सरकारमा आउँछ को जान्छ भन्ने प्रमुख प्रश्न होइन, अहिले भनेको संविधान बचाउने प्रमुख प्रश्न हो। फेरि के ल्याउँछ पुनस्थापना गरेपछि दलको नेता चयन गर्ने, त्यो विभिन्न प्रधानमन्त्री हटाउने, फेरि मिलिजुली प्रकाशजी सुन्नुहोस् न, हामीले ती सबै गर्ने कुरा भनेको त संविधानको फ्रेमवर्कभित्र बसेर गर्ने हो। त्यसलाई के भने तीभित्र करेक्सन हो, त्यसले के फरक पर्छ। तर संविधानलाई नै के भनेदेखि कुल्चिएर गरिने कार्यले त त्यसले के सही बाटो दिन सक्दैन, त्यसले त के भनेदेखि अराजकता मचाउँछ। अब तपाईँले मान्नुहोस् केही गरेर संसद पुनः स्थापना हुन सकेन भने अहिले प्रधानमन्त्री ओलीले लगेर राष्ट्रलाई एउटा के भनेदेखि दुर्घटना गराइसक्नु भएको छ। अब यसपछि हुने भनेको के हो भने अर्को के भने महादुर्घटना हुँदैछ। त्यो महादुर्घटनाबाट कसरी बचाउने हो भन्ने कुरा आम नेपाली जनताले सोच्नुपर्ने अवस्था। महादुर्घटना भनेको मतलब महादुर्घटना भनेको के संविधान के कोल्याप्स हुने, निर्वाचन नहुने, नेपाल के भनेदेखि अन्तहीन यो के भने आन्तरिक द्वन्द्वमा के भने फस्ने, अराजकतामा फस्ने स्थिति आउँछ। त्यतिसम्म जान्छ, त्यतिसम्म भइदियो भने त सब चिज हटिहाल्छ। त्यसको चुनाव त के भने तपाईँलाई के भने पहिलो कुरो त चुनाव के भनेदेखि हुँदैन, गराउनुको लागि चुनाव गराउनुको लागि यो संसद विघटन गरेकै होइन। र त्यसपछि नेपाललाई के भनेदेखि विदेशी षड्यन्त्रको आधारमा जहाँ नेपाललाई के भनेदेखि एउटा अस्थिरताको दलदलमा फसाउने जुन षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्र हुँदाखेरि तपाईँलाई अझ भन्छु, म त के देखेर छु मेरो मूल्याङ्कन, नेपाललाई त गर्ने एउटा अफगानिस्तानको के भने मोडलमा धकेल्ने एउटा के षड्यन्त्र भइरहेको छ त्यो विदेशी शक्तिहरूले। त्यो विदेशी शक्तिहरूको आज के भनेदेखि त्यसलाई कार्यान्वयन गर्ने एउटा एकदम देखिको पात्र भनेको प्रधानमन्त्री ओली हो। पर्दा पछाडि अन्य व्यक्तिका पार्टीका नेताहरू पनि छन् जहाँ के भने घुमौरो तरिकाले के भन्छन् त भन्दाखेरि यो के भनेदेखि निर्वाचनको तयारी गर्नुपर्छ भन्छन् नि, ती कुनै न कुनै हिसाबले नेपाललाई के भने महासङ्कटमा के भने फसाउने विदेशी जो गेम प्लान छ त्यसको के भने मतियार भएर रहेका छन्। हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ प्रजातन्त्र सङ्कटमा छ, तर त्यसलाई पुनः ट्र्याकमा ल्याउने चाहिँ कसरी त, त्यसका विभिन्न आयामहरू रहेछन्, विभिन्न पक्षहरू र विभिन्न धारणाहरू आजको कार्यक्रममा सार्वजनिक भएको छ र ती मध्येको एउटा कुनै पनि विकल्पमा नेपाल जान सक्छ भन्ने सन्दर्भमा हाम्रो तिनैजना अतिथिहरूले आफ्नो मतहरू राख्नुभएको छ। आज हामीले बोर्डबहादुर कार्की, प्रकाश चन्द्र परिया र डाक्टर माधवी भट्टसँग कुराकानी गरेका थियौँ। उहाँहरूसँगको कुराकानी अहिलेलाई यति नै। कार्यक्रम प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।